ओके सो आज हाम्रो हैन 8 च्याप्टर भनेको चाहिँ क्लास एन्ड अब्जेक्ट हो त्यसको बारेमा डिस्कस गरौँ है क्लास भनेको के हो क्लास भनेको चाहिँ युजर डिफाइन्ड प्रोटोटाइप फर एन अब्जेक्ट that defines a set of attributes that characterize any object of the class भन्ने हो यो चाहिँ इज एक्चुअली युजरले डिफाइन गर्ने प्रोटोटाइपको के अरे अब्जेक्टको चाहिँ प्रोटोटाइप हो भनेर भनिरहेको छ होइन अब कस्तो खालको अब्जेक्ट चाहिँ त्यो युजरले डिफाइन गर्न खोजिरहेको हुन्छ त्यसको लागि यसले के दियो त भन्दा सिनेरियो जस्तो होइन क्लासकै इक्जाम्पलको आधारमा होइन क्लास चाहिँ जस्तो सेट गर्यो त्यसकै आधारमा चाहिँ त्यस्तै खालके अब्जेक्टहरू चाहिँ क्रिएट गर्न मिल्यो है प्रोटोटाइप भनेको त थाहा छ होइन प्रोटोटाइप भनेको केहीको पनि स्याम्पल कुनै पनि कुराको मेन फाइनल भर्जन बनाउनुभन्दा पहिला के बनाइरहेको हुन्छ प्रोटोटाइप बनाइरहेको हुन्छ होइन सो प्रोटोटाइप भनेको चाहिँ त्यसको के भन्छ स्याम्पल अथवा त्यो सबैलाई बनाउने खालके जस उस्तै खालके पछिको हाम्रो फाइनल आउटपुट त उस्तै हुन्छ तर प्रोटोटाइपले चाहिँ के गर्छ त्यसको सेप र त्यसको सिनेरियो होइन त्यो क्रिएट गर्ने काम गर्छ अनि द एट्रिब्युट्स आर डेटा मेम्बर्स राइट उसको एट्रिब्युट भनेको चाहिँ के भन्छ प्रोटोटाइप इज डिफाइन युजर डिफाइन प्रोटोटाइप फर एन अब्जेक्ट होइन त्यो युजर डिफाइन चाहिँ प्रोटोटाइप हो कुनै पनि एउटा अब्जेक्टको द्याट डिफाइन्स अ सेट अफ एट्रिब्युट्स है त्यो क्लासले चाहिँ के डिफाइन गर्छ भन्दा इट एक्चुली डिफाइन्स अ सेट अफ एट्रिब्युट्स द्याट क्यारेक्टराइज एनी अब्जेक्ट अफ द क्लास है त्यो क्लासले त्यो उसले चाहिँ त्यो अब्जेक्टहरूको एट्रिब्युट चाहिँ कस्तो कस्तो हुन्छ त्यो पनि पहिल्यै डिफाइन गर्ने भयो अब त्यो एट्रिब्युट भनेको चाहिँ डेटा मेम्बर भयो क्लास भेरिएबल अर इन्स्ट्यान्ट भेरिएबल एन्ड मेथड्स एक्सेस्ड बाई डट नोटेसन होइन अब त्यहाँ चाहिँ भेरिएबलहरू इन्स्ट्यान्सेस होइन इक्जाम त्यही भेरिएबल अथवा इन्स्ट्यान्सेसहरू अनि मेथड्सहरू होइन क्लास मेथड्सहरू पनि कल गर्न मिल्ने भयो क्लास भेरिएबल भनेको चाहिँ भेरिएबल that is shared by all instances of a class. So class variables are defined within a class but outside any of the class variables. Class variables are not used as frequently as instant variables are. Okay. So class variable class define a variable that is shared by all the instances of the class. Class variables are defined within a class but outside any of the classes methods. Right? The class define class variable are not as frequently as instance variables are. Okay, so frequency class variables the body instance variable are a variable that is defined inside a method and belongs only to current instance of a class. A class definition looks like this. Class class name and colon and statement class point भन्यो हैन यहाँ भित्रको एट्रिब्युट भनौँ हैन point object भनौँ represents a point in 2D space हैन यसको चाहिँ यो डक स्ट्रिङ भन्छ यो यसलाई चाहिँ हैन यो क्लास अब्जेक्टले चाहिँ के गर्छ भनेर भन्नु you need to put class keyword first and name of your class. In this example the header indicates the class is a point. The body is a doc string that explains what the class is for. You can define variables and functions inside a class definition. In above example, defining a class named point creates a class object. यसमा चाहिँ के गर्ने भयो भने क्लास point भन्ने क्लास डिफाइन गर्यो भने चाहिँ हामीलाई क्लास अब्जेक्ट चाहिँ क्रिएट गर्ने भयो सो क्लास point भनेर भन्यो हैन अब्जेक्ट यहाँभित्र आएको त्यो एट्रिब्युट प्रिन्ट point अनि यसको चाहिँ यो के गर्दाखेरि क्लास चाहिँ यो point object क्लासको चाहिँ point object चाहिँ क्रिएट भयो भन्ने कुरा भयो हैन so because point is defined at the top level the full name is main date point यसको चाहिँ यो टाइप भनौँ हैन यसको टाइप चाहिँ दिइरहेको छ the class object is like a factory for creating objects. To create a point you call point as if it were a function
अब यो पोइन्टलाई चाहिँ एज अ फङ्सन जसरी कल गर्नु पर्यो होइन पोइन्ट क्रिएट गर्नको लागि। जस्तै अब हामीले क्लास बनाइसकेपछि ब्ल्याङ्क इक्वल्स टु यो पोइन्टको कुनै एउटा इक्जाम्पल चाहियो भने हामीलाई होइन पोइन्टमा चाहिँ हामीले केही पठाएको छैन यहाँभित्र होइन। सो यो केसमा चाहिँ ब्ल्याङ्क भनेको यो खाली होइन पोइन्ट मात्रै प्रिन्ट ब्ल्याङ्क भनेर आयो। रिटर्न भ्यालु इज रिफर टु अ पोइन्ट अब्जेक्ट विच वी असाइन टु ब्ल्याङ्क creating a new object is called instantiation and the object is an instance of the class. Object भनेको चाहिँ class object भनेको यो class को instance for example जस्तो। So when you print the instance, Python tells you what class it belongs to and where it is stored in a memory. So कुन चाहिँ class को instance हो त्यो हैन। जस्तै यो केसमा हामीले blank यो point class को चाहिँ एउटा instance create गरेका छौं हैन। यो फङ्सन जसरी कल गर्ने त्यसलाई यो पोइन्ट भन्ने त क्लास हो है पोइन्ट भन्ने त क्लास हो क्लास पोइन्ट भन्यो। अनि यो त्यही नै पोइन्टलाई नै प्रिन्ट गरेर यो कहाँनिर के हो भनेर यसको डिफाइन गर्दाखेरि यो टप लेभलमा डिफाइन भएको भएर यो मेन पोइन्ट भनेर आयो। अनि यहाँनिर ब्ल्याङ्क भन्ने चाहिँ यो पोइन्ट क्लासको के गरेर इन्स्टेन्स क्रिएट गर्यो होइन। सो प्रिन्ट ब्ल्याङ्क गर्दाखेरि यो मेन पोइन्टको अब्जेक्ट हो अनि यो लोकेसनमा छ भनेर चाहिँ हामीलाई पाइथनले भन्यो है। The return value is reference to a point object which we assign to blank. Creating a new object is called instantiation and the object is an instance of the class. So when you print an instance, Python tells you what class it belongs to and where it is stored in the memory. The attributes of our examples होइन हामीले क्रिएट गर्नु पर्यो भने we can assign values to an instance using dot notation. ओके अब पाइथनको एउटा अब त्यो इन्स्टेन्स भयो अघि होइन ब्ल्याङ्क यो पोइन्ट यो भन्ने होइन एउटा इन्स्टेन्स भयो। अब यसको चाहिँ एट्रिब्युटहरू यसको चाहिँ हामीले एट्रिब्युटहरू बनाउनु पर्यो भने होइन। सो यसमा चाहिँ यो इन्स्टेन्समा चाहिँ हामीले भ्यालुहरू दिनु पर्यो भने सो वी क्यान युज डट नोटेसन है। डट नोटेसन युज गरेर हामीले त्यो इन्स्टेन्सहरूको एट्रिब्युटहरू बनाउन सक्छौँ होइन। जस्तै अब ब्ल्याङ्क डट एक्स है ब्ल्याङ्क डट एक्स भनेर आयो 3.0 होइन ब्ल्याङ्क डट वाइ भनेर आयो 4.0। सो यिनीहरू भनेको चाहिँ के भयो त यो क्लासको अब्जेक्टको एट्रिब्युटहरू भयो होइन भेरिएबलहरू जस्तो टाइपको। र हामीले अघिको इन्स्टेन्सको चाहिँ के गर्यौँ त यसलाई डट अपरेटर ब्ल्याङ्क जस्तो पोइन्ट भन्ने चाहिँ यो क्लासको यो पोइन्ट भन्ने क्लास थियो पोइन्ट भन्ने क्लासको चाहिँ हामीले इन्स्टेन्स बनायौँ। त्यो इन्स्टेन्स बनाइसकेपछि के गर्यौँ त भन्दाखेरि डट नोटेसन युज गरेर होइन यिनीहरूको चाहिँ के गर्यौँ त एट्रिब्युट्सहरू असाइन गरौँ होइन। यो भेरिएबल जसरी यिनीहरूकोमा चाहिँ एट्रिब्युट असाइन गरौँ। The x and y elements of an object blank it's called attribute है। यो x र y भनेको चाहिँ के हो त they are attributes है। सो अब यसले चाहिँ हामीलाई के दियो त भन्दा एउटै क्लासमा पनि धेरै इन्स्टेन्सहरू बनाउन मिल्ने फ्लेक्सिबिलिटी दियो होइन। अनि अर्को काम के गर्यो त भन्दाखेरि अब त्यही क्लासको अब्जेक्टको पनि हामीले के गर्यौँ त डिफ्रेन्ट उसहरू होइन डिफ्रेन्ट भेरिएबल्सहरू अथवा डिफ्रेन्ट एट्रिब्युट्सहरू क्रिएट गर्न सक्यौँ है। सो अझै हामीलाई चाहिँ के गर्नु छ त यो डेटा ह्यान्डलिङमा चाहिँ अलिक बढी फ्लेक्सिबिलिटी दियो होइन यो क्लास एन्ड अब्जेक्टहरू बनाएर काम गर्दाखेरि। अनि अर्को अघि नै भनिसकेको क्लासभित्रकै आफ्नै अब त्यो मेथड्सहरू होइन फङ्सन्सहरू पनि त्यहाँभित्र मात्रै पनि डिफाइन गरेर मिल्ने त्योहरू पनि हुने है। The x and y object of the x and y element of object blank is called attributes. The following diagram show the result of this assignment. A state diagram that shows an object and its attribute is called object diagram. So यो भनेको के हो त क्लास पोइन्ट भन्ने क्लासको ब्ल्याङ्क भन्ने अब्जेक्ट हो। ब्ल्याङ्क भन्ने अब्जेक्टको चाहिँ दुईवटा एट्रिब्युट्सहरू होइन एक्स र वाइ हुन्छ। एक्स र वाइको भ्यालु के छ 3.0 र 4.0 छ। द भेरिएबल यो भनेको के भयो त अब्जेक्ट डायग्राम भयो। भेरिएबल ब्ल्याङ्क रिफर्स टु अ पोइन्ट अब्जेक्ट होइन। यो भेरिएबल ब्ल्याङ्कले के रिफर गर्छ त पोइन्ट भन्ने पोइन्ट अब्जेक्ट होइन पोइन्ट भन्ने क्लासको अब्जेक्ट रिफर गर्छ विच कन्टेन्स टु एट्रिब्युट्स इच एट्रिब्युट रिफर्स टु अ फ्लोटिङ पोइन्ट नम्बर होइन। यसमा चाहिँ के भयो
प्रिन्ट ब्ल्याङ्क डट वाइ भनेर 4.0 भनेर प्रिन्ट यसको दुइटैको भ्यालुहरू होइन दिस टु एट्रिब्युट रिफर टु फ्लोटिङ पोइन्ट नम्बर होइन दुइटै डेसिमल नम्बरहरू छ द एक्सप्रेसन ब्ल्याङ्क डट एक्स मिन्स गो टु द अब्जेक्ट go to the object blank refers to and get the value of x blank भने यो blank dot x ले चाहिँ के भन्छ भन्दाखेरि यो अब्जेक्ट ब्ल्याङ्कले जसलाई रिफर गर्छ त्यहाँ जहाँ के गर्छ भन्दा x को चाहिँ भ्यालु दे भनेर भन्यो होइन यसरी डिरेक्टली हामीले के गर्न सक्यौँ त क्लासको अब्जेक्ट भयो होइन पोइन्ट भन्ने क्लासको अब्जेक्ट अनि त्यसको चाहिँ के छ त त्यसको चाहिँ भ्यालु होइन त्यसले चाहिँ रिफर गर्ने भ्यालुहरू चाहिँ हामीले एक्सेस गर्न सक्ने भयो यु क्यान युज डट नोटेसन एज पार्ट अफ एनी एक्सप्रेसन होइन डट नोटेसन हामीले यसरी यो डट नोटेसन युज गरेर यो भ्यालुलाई एक्सेस गर्न सक्ने भयो अब अस्ति फर्मेट स्टेट होइन फर्मेट अपरेटरहरू पनि लगाउँछ प्रिन्ट डलर के छ पर्सेन्टेज 1f गरेछ होइन अनि यहाँ पनि पर्सेन्टेज डट 1f गर्दाखेरि यहाँ चाहिँ के असाइन गर्यो ब्ल्याङ्क डट एक्स ब्ल्याङ्क डट वाइ यिनीहरू असाइन गर्नु मिल्यो यो डट अपरेटरहरू युज गर्नु पाइयो ओके डिस्टेन्स इक्वल्स टु म्याथ डट स्क्वायर रुट ब्ल्याङ्क डट एक्स को पावर 2 प्लस ब्ल्याङ्क डट वाइ को पावर 2 होइन सो प्रिन्ट डिस्टेन्स भन्यो यसमा के गरिरहेको छ त यसले कुनै डिस्टेन्स भन्ने डिस्टेन्स निकाल्नु खोजिरहेछ त्यसमा चाहिँ म्याथ फङ्सन युज गरिरहेछ यसको लागि म्याथ फङ्सन युज गर्न सक्छौँ म्याथ डट स्क्वायर रुट अनि यो ब्ल्याङ्क डट एक्स र ब्ल्याङ्क डट वाइ भनेको त हाम्रो के हो त अघिको भेरिएबल दुइटा होइन के भन्छ ट्याक्कै हामी के भन्छ यो अब्जेक्टको यो क्लासको यो क्लास अब्जेक्टको होइन यो के हुन्छ दुइटा भेरिएबल्सहरूको होइन दुइटा एट्रिब्युट्सहरू अथवा भेरिएबल्सहरूको एट्रिब्युटहरू हो सो यसरी हामीले त्यसलाई अरू एक्सप्रेसनको बिचमा पनि युज गर्न पायौँ होइन ब्ल्याङ्क डट एक्स भनेको 3.0 अनि ब्ल्याङ्क डट वाइ भनेको 4.0 भनेको चाहिँ रिफर गर्ने सो हामीले त्यसलाई अरू स्टेटमेन्टहरूभित्र पनि अरू एक्सप्रेसनहरूभित्र पनि युज गर्न पायौँ डिफाइन गरिसकेपछि यहाँ चाहिँ यसको भ्यालु आयो डिस्टेन्स भनेको 5 आयो होइन स्क्वायर रुट गरेर चाहिँ दुइटैलाई स्क्वायर गरेर डिस्टेन्स फर्मुला युज गर्नु सो यु क्यान pass an instance as an argument in the usual way. Example, is a define print point print point text and print point भन्ने needed x point लाई चाहिँ p भनेर असाइन गर्न पनि छुट्टै दिए जस्तो लागेको छ define print point भनेर भन्नु होइन p भन्ने प्यारामिटर राखेको प्रिन्ट डट 1f डट 1 यसलाई चाहिँ के गर्यो p डट x र p डट y print point takes a point as an argument and displays it in a mathematical notation inside the function p is an alias for blank यसले चाहिँ त्यो आर्गुमेन्टको रूपमा जुन हामीले फङ्सनमा राख्ने जसरी यो हामीले फङ्सनमा चाहिँ कुनै एउटा प्यारामिटरहरू राख्थ्यौँ अनि त्योबाट आर्गुमेन्ट पठाउँथ्यौँ होइन यसमा चाहिँ के गरेर भन्दाखेरि यो पी भन्ने चाहिँ प्यारामिटर्स युज गर्यो होइन प्रिन्ट पोइन्ट टेक्स पोइन्ट इज एन आर्गुमेन्ट एन्ड डिस्प्लेज इट इन म्याथमेटिकल नोटेसन र यसले चाहिँ के को काम गरिरहेको छ त एलिएस भनेपछि यो प्यारामिटरको काम गरिरहेको छ होइन पी डट भनेपछि यसरी पनि युज गर्न पाइयो सो इफ अ फङ्सन मोडिफाइज पी ब्ल्याङ्क चेन्जेस यसमा चाहिँ के गरिरहेको छ यो पीले चाहिँ त्यो ब्ल्याङ्कको एलिएसको रूपमा काम गरिरहेछ र रेक्ट्याङ्गल्स अब एउटा चाहिँ यो क्लासहरू बनाएर होइन क्लासहरू बनाइरहेको छ यहाँ यसमा के गरिरहेको छ भन्दा लेट्स डिफाइन द क्लास रेक्ट्याङ्गल स्पेसिफाइङ वान कर्नर अफ द रेक्ट्याङ्गल द विथ एन्ड हाइट होइन अब क्लास रेक्ट्याङ्गल हुने डिफाइन गरेँ क्लास रेक्ट्याङ्गलभित्र अब्जेक्ट भनेर राख्यो होइन
represents a rectangle, attributes width, height and corner. मैले के गर्नु छ त यो बक्स हैन यो चाहिँ रेक्टेंगलको एउटा इन्स्टेन्स हैन एउटा अब्जेक्ट box equal to rectangle box dot width equals to box dot width भनेको चाहिँ त्यो width डिफाइन गरेको यसको हैन रेक्टेंगलको कुनै एउटा बक्सको रेक्टेंगुलर बक्सको अनि box dot height भनेर फेरि 200 भन्ने भन्यो हैन box dot corner भनेको चाहिँ फेरि अगाडिको अर्को क्लासलाई लिइराख्छ हैन box dot corner भन्ने चाहिँ यो पोइन्टलाई लियो पहिले डिफाइन भएको box dot corner dot x भनेर त्यो कर्नरको चाहिँ x र y को भ्यालु कर्नरको चाहिँ पोइन्ट भन्ने फंक्सन पोइन्ट भन्ने क्लास थियो अहिलेको हाम्रो त्यसलाई नै युज गरिरहेको छ यसले हैन त्यसलाई नै एक्सेस गरिरहेको छ त्यहाँभित्र बनाइरहेको छ हैन x र y box dot corner dot x हैन box dot corner dot y भनेर 0 भ्यालु दिएको छ the expression box dot corner dot x means go to the object box, refer to and select the attribute named corner. Then go to the object and select the attribute named y. के गर्यो बक्समा जाऊ भन्यो बक्समा गइसकेपछि केमा जाऊ भने कर्नर भन्ने select the attribute named corner हैन कर्नर भन्ने एट्रिब्युटमा जाऊ भन्यो कर्नर भन्ने एट्रिब्युटमा चाहिँ फेरि अर्को यसले point object बनाएको छ then go to that object and select the attribute named x हैन so यो point object भयो कर्नर भन्ने यसको हैन क्लासको यहाँ गएर के गर्यो त यसले फेरि यसको चाहिँ एट्रिब्युटलाई चाहिँ एक्सेस गर्यो हैन एट्रिब्युटलाई चाहिँ एक्सेस गर्यो box dot corner dot x भनेर भ्यालु दियो box dot corner dot y भनेको चाहिँ अर्को भ्यालु दियो सो यहाँ भित्र नै डिफाइन गर्दा छ यसले है box dot corner भनेर the state diagram of this object is so rectangle भन्ने चाहिँ के छ rectangle भन्ने एउटा क्लास छ यसको क्लास अब्जेक्ट भयो हैन बक्स भन्ने बक्स भित्र यसले फेरि width भनेर दियो 100 100 height 100 हैन फेरि त्यहाँ भित्र यो के हुन्छ यो रेक्टेंगल भन्नेको अब्जेक्ट भित्र चाहिँ फेरि पोइन्ट भन्ने क्लास बनायो हैन पोइन्ट भन्ने क्लास बनाएर त्यहाँ पनि पोइन्ट अब्जेक्टमा चाहिँ फेरि दुईटा भेरिएबल दिएर असाइन गर्यो x र y भनेर सो अघि नै भनिहालेँ यो क्लासहरु असाइन क्लासहरु बनायो भने चाहिँ यसले एउटै क्लासको डिफरेन्ट इन्स्टेन्सहरु अथवा अब्जेक्टहरु असाइन गर्यो हैन त्यो अब्जेक्टहरु भित्र पनि हामीले के गर्न मिल्यो त भन्दा अरु अब्जेक्टहरु अरु एट्रिब्युटहरु चाहिँ बनाउन मिल्यो है so functions can return instances हैन अब instances is returns value हैन अब यो इन्स्टेन्सहरु क्रिएट गरिरहेछ हैन क्लास भित्र इन्स्टेन्स क्रिएट गरिरहेछ सो तिनीहरुलाई फंक्सनको थ्रुबाट पनि हैन फंक्सनको थ्रुबाट पनि रिटर्न गर्न मिल्यो so instances is return value function can return instances for example find center takes a rectangle as an argument and returns a point that contains the coordinate of the center of the rectangle right के गरिरहेछ त find center भन्नेले के गर्यो सो find center भन्ने चाहिँ यहाँ यसले बक्स भन्ने एउटा अब्जेक्ट दियो हैन find center p भनेको चाहिँ पोइन्ट हैन त्यहाँ भित्र पनि फेरि अर्को p भन्ने पोइन्टलाई युज गरे हैन कल गरे p पोइन्टको चाहिँ एउटा अब्जेक्ट बनायो हैन पोइन्टको चाहिँ एउटा यहाँ भित्र इन्स्टेन्स बनायो अथवा अब्जेक्ट बनायो भने हैन यो पोइन्ट भन्ने हामीसँग के छ पहिले क्लास छ हैन फाइन्ड सेन्टर भन्ने यो चाहिँ फंक्सन भित्र के दिइराछ त हाम्रो क्लास नै यसले इनपुट लिइराछ हैन सो यो यहाँनिर के गर्यो यसले p भन्ने पोइन्टको यो पोइन्ट क्लासको चाहिँ अब्जेक्ट बनायो p.x भनेर यसले के गर्यो त भन्दाखेरि फेरि त्यो यसलाई एक्सेस गर्न त यहाँबाटै कल गर्नु पर्यो हैन बक्सबाटै जानु पर्यो p.x भनेर box.corner.x box.corner.x अनि यो प्लस बक्सको विथ
डिभाइड बाई 2 होइन, जुन कर्नरबाट स्टार्ट गरेर विथमा गएर विथमा चाहिँ एक्स लियो अरे होइन, एक्स लियो अनि यसले के गर्यो त्यसलाई डिभाइड बाई 2 गरेपछि के आउने भयो, सेन्टरको कोर्डिनेट आउने भयो नि त होइन। यसले चाहिँ यसरी सेन्टरको कोर्डिनेट लियो, यसले चाहिँ यो पोइन्ट भन्ने पोइन्टको चाहिँ यो के गरिरहेको छ त, पोइन्टको अर्को एउटा यसरी के भन्छ, पोइन्टको चाहिँ अर्को एउटा एट्रिब्युट जस्तो एक्सेस गरिरहेको छ होइन। यो बक्सको सेन्टर निकाल्न खोजिरहेको छ यहाँ होइन, पिरियड एक्स भनेर बक्स डट कर्नर डट एक्स भन्यो अनि बक्सको विथ डिभाइड बाई 2 गर्यो, त्यसै गरेर यो वाईको भ्यालु लियो होइन, कर्नर डट वाई हुन्छ 0 0 आउने भयो, हाइट चाहिँ 200 आउने भयो बाई 2 होइन, यसको कति हुने 50,100 आउने भयो यसको होइन भ्यालु हुने चाहिँ रिटर्न पी गरेर आएको छ यहाँ होइन, पोइन्टको रूपमा चाहिँ यसरी दिनु भयो यसलाई। The following example passes a box as an argument and assigns the resulting point to the center. Center भन्यो find center, अब print point होइन, center गऱ्यो भने चाहिँ के दिने भयो, the following example अब अघिको उसमा होइन find center भनेर चाहिँ बक्स असाइन गरिसकेपछि print point अनि center दियो होइन। यो केसमा चाहिँ के गरिरहेको छ त 50 र 100 होइन, अघिको हाम्रो इक्जाम्पल फाइन सेन्टरबाट चाहिँ so objects are immutable and you can change the state of an object by by making an assignment to one of its attributes. For example, to change the size of a rectangle without changing its position, you can modify the values of width and height. So यो केसमा चाहिँ के छ, अब्जेक्ट्सहरू चाहिँ इम्युटेबल भन्दा छ हैन, you can change the state of an object by making an assignment to one of its attributes. For example, to change the size of a rectangle without changing its position, you can modify the value of width and height. यसमा चाहिँ के गर्यो, यसको width and height को भ्यालु चाहिँ मोडिफाई गरिरहेको छ। बक्स डट विथ भनेपछि बक्स डट विथ प्लस 50 हैन, यसमा चाहिँ अब्जेक्टहरू डिरेक्टली रिप्लेस नहुने कारणले गर्दाखेरि यसको भ्यालुलाई मोडिफाई गरिरहेको छ हैन। अब्जेक्ट्स आर इम्युटेबल, त्यसले चाहिँ के गरेको भन्दा बक्सको भ्यालुलाई चाहिँ एडिसन गरेर चाहिँ यहाँनिर आयो हैन, थपिरहेको छ दुईटैमा, बक्स हाइट बक्स विथ। बक्सको विथ चाहिँ सुरुमा यो गर्दाखेरि के भयो, यसमा चेन्ज भएको छैन भन्नु पर्यो है। बक्सको विथ र हाइट के थियो 200 नै थियो नि सुरुमा, विथ र हाइट 200 नै छ। सो यसमा रिजल्ट पनि त्यही भयो। To change the result of an height of a rectangle to change its position, you can modify the values of width and height. Right? Actually, example गर्दै हेर्नु पर्यो के भन्दा चाहिँ मोडिफाई गर्नु भनेछ, तर बक्सको विथ र हाइट त हामीले पहिल्यै 200 र 100 नै थियो। Height is 200, right? Okay. So you can also write functions that modify objects. For example, grow rectangle takes a rectangle object and two numbers, d width and d height, then and adds the number to the width and height of the rectangle. So define function define as a grow rectangle भन्ने with a rectangle अनि width र height दियो, rectangle dot width भनेर त्यो अघिको जस्तै काम गरेछ अहिले हैन। यसको चाहिँ तर यो एकचोटि हेर्नै पर्यो हैन, माथिपट्टि चाहिँ यसले मोडिफाई नगरेको देखाइरहेछ यो भ्यालु चाहिँ हैन। यहाँ चाहिँ मोडिफाई गर्न मिल्छ भनेछ, डिरेक्टली रिप्लेस गर्न चाहिँ मिल्दैन भनिरहेको छ, त्यसलाई त्यही भएर मोडिफाई गर्नुपर्छ भनिरहेको छ हैन। सो हियर इज एन एक्जाम्पल द्याट डेमोन्स्ट्रेट द इफेक्ट। प्रिन्ट बक्स डट हाइट, सो बक्स डट हाइट प्रिन्ट गर्दा 300 आयो, बक्स डट विथ गर्दा 150 आइरहेछ हैन। ग्रो रेक्ट्याङ्गल बक्स भन्यो अनि 50 र 100 गर्यो हैन। यसमा बक्स डट विथ र बक्स डट हाइट गर्दाखेरि 200 र 400 आयो, यसमा थपिरहेछ फेरि हैन। यो युज गरेर चाहिँ मोडिफाई नै गरिरहेछ, मोडिफाई भन्नाले भ्यालु एडिसन भइरहेछ हैन, directly replace नभइकन। Okay, inside the function rectangle is an alias for
box. So if the function modifies rectangle, the box changes. Only copy to कुरा आयो. So inside the function rectangle, rectangle भन्ने function भित्र के हो त? Inside the function rectangle is an alias for box. So यो यहाँनिर चाहिँ यसले यो रेक्ट भनेर चाहिँ त्यो बक्सलाई नै लिइरहेको छ. So यसले बक्सलाई नै लिइरहेको छ यहाँनिर यो एलिएस दिएर. अनि यो दुईटा चाहिँ यसले आफ्नै अर्को प्यारामिटर्सहरूको थ्रुबाट एट्रिब्युट लिइरहेको छ है. यहाँनिर चाहिँ यसले के गर्यो त भन्दाखेरि यो ग्रो रेक्ट्याङ्गल भित्र बक्सलाई पठायो अनि यो दुईटा 50 र 100 लाई पठायो. अनि यो विथ र हाइट र विथमा चाहिँ सुरुमा 300 र 150 थियो हैन. यहाँनिर हाइटमा 100 अनि यसमा चाहिँ 50 थपिनु पर्ने थियो हैन. यो एडिसन भइसकेपछि अहिले यो एडिसन नहुँदैको देखाए जस्तो लाग्यो. अनि यहाँभित्र गएर यसले के गरेको त भन्दाखेरि त्यसमा पनि यो फङ्सन युज गरेर फेरि त्यसलाई मोडिफाई गरिरहेछ हैन. फेरि त्यो भ्यालुहरूलाई मोडिफाई गरिरहेछ. यसले के भन्यो त भन्दा सो यो रेक्ट्याङ्गल भनेको चाहिँ बक्सको एलिएस हो. सो इफ द फङ्सन मोडिफाइज सो रेक्ट्याङ्गल सो बक्स हैन. यो फङ्सनले चाहिँ यो रेक्ट्याङ्गलको यसलाई मोडिफाई गर्यो भने त्यो बक्सको नै भ्यालु चेन्ज हुन्छ भनेर भन्नुहुन्छ हैन. यहाँनिर गएर चाहिँ त्यो चेन्ज नै देखिरहेछ यो फङ्सन युज गरिसकेपछि. कपिङमा चाहिँ एलिएसिङ क्यान मेक अ प्रोग्राम डिफिकल्ट टु रिड बिकज changes in one place might have unexpected effects in unexpected effect in another place. It is hard to keep track of all the variables that might refer to a given object. Copying an object is often an alternative to aliasing. So alias भनेको चाहिँ path हो क्या. alias भनेको छर्मा बेस टाइपको हुन्छ नि. त्यो त्यसलाई एक्सेस गरेको तर उसको चाहिँ अर्कै त्यो उस थ्रुबाट हैन अर्कै रुट throughput. The object module contains a function called copy that can duplicate any object. यो चाहिँ object भन्ने मोड्युल भित्र के छ त कपी भन्ने एउटा फङ्सन छ. यसले के गर्छ त डुप्लिकेट गर्ने काम गर्छ अब्जेक्टलाई. हैन. चाहिँ यहाँ p1 भनेर पोइन्ट अब्जेक्टलाई लिन खोज्यो भने पोइन्टको अब्जेक्टको भेरिएबलहरु छ p1.x p1.y भनेर आयो. सो इम्पोर्ट कपी भन्ने चाहिँ के गर्यो त फङ्सन इम्पोर्ट गर्यो यसले p2 भनेर कपी डट कपी p1 गर्यो भने के गरिरहेछ त यसलाई p2 भनेर त्यो p1 कपी गर्ने. p1 एन्ड p2 कन्टेन द सेम डेटा बट दे आर नट द सेम पोइन्ट है. यसले चाहिँ के गर्छ त एलिएसको जस्तो काम गर्ने क्या हैन. यिनीहरूले चाहिँ एउटै डेटा युज गर्छन् बट दे आर नट द सेम पोइन्ट हैन. यो पोइन्टको चाहिँ p1 र p2 चाहिँ सेम उस चाहिँ हैनन् भन्नु खोज्छ हैन. सेम चाहिँ सेम लोकेसनको एउटै कुरो चाहिँ होइन तर त्यसले त्यसको भ्यालु मात्रै कपी गर्नु पर्यो. प्रिन्ट पोइन्ट भनेर के गरिरहेको छ त यहाँ p1 भन्यो अनि 30,0 आयो. 2 मा पनि यही आयो. p1 इज p2 भन्यो भने फल्स आउँछ हैन. यो दुईटै गर्दाखेरि द इज अपरेटर इन्डिकेट्स दैट p1 and p2 are not same object which is what we expected but you might have expected हैन. यसमा पनि के दिइरहेको छ त यो त सेम भ्यालु हुनुपर्ने हो हैन. to yield true because this point contain the same data. In that case you will be disappointed to learn that for instances the default behavior of the equal operator is the same as the is हैन. यो यसले पनि के गर्ने भने त यसले पनि यो is कै काम गर्ने हैन. डिफल्ट बिहेभियर फर दिस equal operator. So if you use copy.copy to duplicate a rectangle, you will find that it copies the rectangle object but not the embedded point. के गर्ने भयो त copy.copy ले चाहिँ के गरिरहेछ त रेक्ट्याङ्गलको अब्जेक्ट चाहिँ कपी गरिरहेछ बट त्यसको त्यो जुन मेन त्यो पोइन्ट वाला भ्यालु हुन्छ त्यसलाई चाहिँ इम्बेड गरेको छैन हैन. त्यो box 2 भन्ने copy.copy box भनेको भन्यो box 2 is box. यसमा पनि त्यही कुरा हो. अब यो भ्यालु चाहिँ प्रिन्ट गर्ने हो हैन. कपी द रेक्ट्याङ्गल अब्जेक्ट बट नट द इम्बेडेड पोइन्ट. अब यसको चाहिँ त्यो लोकेसन भन्छ नि त्यही सिमिलर त्यही लोकेसनको चाहिँ आउने भएन हैन. तर त्यसले त्यो भन्न खोजेको भ्यालु चाहिँ प्रिन्ट गर्ने हो तर त्यो र त्यो भनेको चाहिँ यसले चाहिँ इक्वल भनेन हैन. किनभने त्यो सेमै अब्जेक्ट हो भन्ने कुरा चाहिँ छैन हैन. यदि सेमै अब्जेक्ट हुने हो भने चाहिँ
एउटै लोकेसनमा स्टोर हुन्छ त्यो होइन। यो केसमा चाहिँ अहिले जस्ट त्यसको भ्यालु भएको रेप्लिका मात्रै अर्को लोकेसनमा क्रिएट गरेर आएको छ होइन। सो यो कपीले चाहिँ त्यो काम गरिरहेछ है। डायग्राम लुक्स लाइक दिस होइन। यहाँ के भइरहेछ त, यो बक्स टूले बक्स भनेर विथ हाइट कर्नर छ, यहाँ पनि के गरिरहेछ त यसले विथ हाइट कर्नर भनेर त्यही खालके बनाइरहेछ होइन। यो 100 200 अनि फेरि त्यही खालके चाहिँ क्रिएट गरिरहेछ। तर यो भनेको चाहिँ यसले के गर्यो त यसको भ्यालु मात्रै कपी गर्यो होइन, तर त्यसको लोकेसन यही नै त हामीले होइन अर्कै त्यस्तै बनाएको छ। दिस अपरेसन इज कल्ड स्यालो कपी बिकज इट कपिज द अब्जेक्ट एन्ड एनी रिफरेन्सेस इट कन्टेन्ट्स बट नट द इम्बेडेड अब्जेक्ट। यसले के गरिरहेछ त भन्दाखेरि अब्जेक्ट र त्यसको रिफरेन्सेस युज गरिरहेछ, तर भित्रको त्यो इम्बेडेड अब्जेक्टहरू चाहिँ यसले कपी गरिरहेको छैन होइन। The copy module contains a method named deep copy that copies not only the object but also the object it refers to होइन। भित्रको यसलाई चाहिँ कपी गरेको छैन भन्नु पर्यो, यसलाई रिफर मात्रै गरिरहेछ। यो केसमा चाहिँ यसलाई कपी गर्यो अब्जेक्टलाई होइन, भित्रकोलाई चाहिँ यसले इम्बेडेड अब्जेक्टलाई चाहिँ कपी गरेको छैन भन्नु पर्यो। त्यो कपी मोड्युल कन्टेन्ट्स अ मेथड नेम डिप कपी। अर्को डिप कपी भन्नेले चाहिँ के गर्छ त भन्दाखेरि कपिज नट ओन्ली द अब्जेक्ट बट अल्सो द अब्जेक्ट इट रिफर्स टु एन्ड द अब्जेक्ट दे रिफर्स टु एन्ड सो अन। यु विल नट बी सरप्राइज टु लर्न द्याट दिस अपरेसन इज कल्ड अ डिप कपी। यो केसमा चाहिँ स्यालो कपी थियो, अब चाहिँ के गर्ने भयो त डिप कपी भनेर चाहिँ के गर्ने भयो त सबै अब्जेक्टभित्रको पनि अब्जेक्टहरू इम्बेडेड कुराहरू सबै होइन त्यसलाई पनि कपी गर्ने जस्तो। बक्स 3 इक्वल्स टु कपी डट डिप कपी बक्स होइन। बक्स 3 बक्सहरू चाहिँ के छ, बक्स 3 एन्ड बक्स आर सेपरेट अब्जेक्ट्स, छुट्टै अब्जेक्ट क्रिएट गर्यो यसले होइन डिप कपीमा चाहिँ। अघिकोमा चाहिँ त्यसले के गरेको थियो त बाहिरको अब्जेक्ट चाहिँ त्यही थियो होइन, त्यही क्रिएट गरिरहेको थियो, भित्रको रिफरेन्स अब्जेक्ट त्यसलाई चाहिँ रिफरेन्स गरिरहेको थियो, तर त्यो इम्बेडेडलाई पनि कपी गरेको थिएन भन्ने कुरो भयो होइन। डिप कपीले चाहिँ के गर्यो त भित्रको इम्बेडेड अब्जेक्टहरूलाई पनि कपी गर्दै लैजाने भयो है। त्यसरी जान सक्यो। अब ओके, त्यो चाहिँ अघिकै कुराहरू हो होइन। अघि चाहिँ हामी इक्जाम्पल हेरेर चाहिँ के कस्तो हुँदो रहेछ भन्ने कुरा थियो होइन। त्यसमा अब क्लासहरू कसरी असाइन गरिन्छ, क्लास र अब्जेक्टहरू कसरी हुन्छ होइन, अनि त्योभित्रको अब्जेक्टहरू कसरी बनाउने, त्यसको लोकेसनहरू कसरी स्टोर हुन्छ होइन, अनि त्यहाँ गएर त्यसलाई के भन्छ यो स्यालो कपी र डिप कपीहरू चाहिँ कसरी युज हुन्छ भन्ने कुरा थियो होइन। यो अब त्यही नै छ कुराहरू त यहाँ पनि है। लास्टमा चाहिँ इनहेरिटेन्स भन्ने आउँछ होइन। The class can be derived from another class. Right? The syntax for derived class definition look like this. अब एउटा क्लास derived class पनि निकाल्न मिल्यो होइन। सो क्लास अनि derived class name अनि बेस क्लास नेम अनि कोलन है त्यसको स्टेटमेन्टहरू। सो class can be class can be derived from another class when the base class is defined in another module. The syntax for a defined derived class definition looks like this. Class for a derived class name, mod name, your module base class name. And the class can be derived from your when multiple base classes are case चाहिँ यो base classes are 1 2 3 भनेर दिइरहेछ है। एक्चुअली यस्तो भएर तिमीहरू म यो पिडिएफ तिमीहरूकोमा अपलोड गरिहालेँ अनि यही अनुसार होइन अघिकै त्यही उस अनुसार चाहिँ तिमीहरू पढ्दै पढ्दै यहाँको इक्जाम्पलहरू चाहिँ ट्राई गरेर
अडियो चाहिँ के भयो क्लास स्लाइडहरू थियो त च्याप्टर 8 ओके सो के गर्न सक्छु तिमीले भन्दाखेरि यो मैले जुन यो च्याप्टर 8 भन्ने पिडिएफ राखेको छु होइन च्याप्टर 8 भन्ने पिडिएफ डाउनलोड गरेर यसमा चाहिँ के छ होइन त्यो अघि कुराहरू क्लास एन्ड अब्जेक्ट कसरी के गर्ने इन्स्ट्यान्सेसनको कुराहरू होइन अनि यो स्यालो कपी र डिप कपीको इक्जाम्पलहरू होइन कन्स्ट्रक्टर युजहरू त्यसलाई चाहिँ यो एज अ क्लास हो जसरी होइन यो पढ्दै अनि यहाँ भएको इक्जाम्पलहरू युज गरेर यसलाई चाहिँ तिमीहरूले एउटा पाइथन फाइल बनाएर यो अहिले के छ असाइनमेन्ट अहिले चाहिँ यहीँभित्र क्लास वर्क भनेर म क्रिएट गर्छु एउटा असाइनमेन्ट तिम्रो यो क्लासपछि अर्को केही क्लास छ कि छैन र छ सर डाटाबेसको क्लास त्यसपछि सर यो असाइनमेन्टहरू त सर अहिले अब त नदिनु होला सर किनकि हाम्रो सर अब यो डिफेन्स पनि सर यही वेडनेसडेको लागि डेट दिनुभएको रहेछ सरले इक्जाम पछि हुन्छ होला भन्ने सोचेछौँ हामीले चाहिँ अब अहिले नै दिनुभयो अनि अब त्यसपछि फेरि इक्जामको प्रिपरेसन पनि गर्नुपर्ने हुन्छ सर त्यही भएर अलिक गाह्रै हुन्छ सर हामीलाई अनि प्लस सर आज सर आजबाट सर पढाइहरू पनि रोकिने कुरा छ सर त्यो थाहा छ मलाई अस्ति त्यही भन्नु जस्तो यो 14 जुलाईमा सर त्यो डिफेन्स छ क्या त्यो प्रोजेक्टको अनि त्यतातिर काम गर्नुपर्छ भनेर भन्नाले कस्तो प्रोजेक्ट डिफेन्स तिमीहरूको अस्ति नै भइसक्यो होइन र प्रोजेक्ट डिफेन्स त त्यो एउटा रफ जस्तो भयो नि त होइन मिड टर्मवाला होइन होला क्या त्यो प्रपोजल नै फाइनल गरेर फेरि डिफेन्स गर्ने भन्नुभयो क्या विकास सरले त्यो सुपरभाइजर सरहरूले त्यो दिएको सजेसनको आधारमा त्यसलाई प्रपोजल बुझाएर नि अहिलेसम्म के काम भयो त्यो सब बुझाउने भन्ने टाइपको इन्स्ट्रक्सन छ 14 जुलाईमा रे हजुर तिमीहरूको एक्जाम कहिले हो त एक्जाम कहिले भयो एक्जाम आउन कति तिमीलाई 2 हप्ता जति होइन टाइम हजुर हजुर हो सर कति जुलाईबाट हो र एक्जाम 5 गतेबाट हो के अरे सर 23 बाट हो हजुर तिमीले यो के भन्छ रे 23 भन्छ त यो अहिलेको उसवाला होइन 6th को हो सर यो भनेको अनलाइन नै भएको वाला अहिले पढेको वाला कि पहिलाको वाला हो रे पहिलाको तिमीहरू पहिलाकै वाला हो त्यो पनि अनलाइनै थियो हुन ए ठिक छ हुन्छ यस्तो गरौँ
योलाई तिमीहरूको यो अहिलेको पिडिएफ चाहिँ क्लासवर्क जसरी गर, तिमीहरूको असाइनमेन्ट भनेको यही हो, यही क्लास एन्ड अब्जेक्टको यही लेख्ने हो असाइनमेन्ट, यति मात्रै त हो नि। यतिको त के फरक पर्छ र भोलिसम्ममा बुझाउने टाइम राख्दै भइहाल्यो नि होइन। यो असाइनमेन्टै नदिनु हाम्रो त्यो के छ अरे, यो 2 हप्तापछि 2 हप्तापछि हाम्रो प्रोजेक्ट डिफरेन्स छ, 3 हप्तापछि जाँच छ भनेर यो 1 दिनको असाइनमेन्ट त किन नदिने अहिलेको। तिमीहरूको प्र्याक्टिस हुन्छ, अनि तिमीहरूले यो क्लास एन्ड अब्जेक्ट पनि तिमीहरूले असाइनमेन्ट गरेर ल्याउँछौ, पछि युज गर्न मिलिहाल्यो। के भन्छ अरे दुईवटा अरू बाँकी रहेको जियो स्पेसियल गर्ने यो असाइनमेन्ट नि नदिने भोलिकोलाई भोलि बुझाउँदा तिमीहरू जे भन्छ त्यही गर्दैन। असाइनमेन्ट त दिन नहुने जस्तो केही छैन कारण। त्यस्तो त केही छैन त होइन। इक्जाम पछि फेरि क्लासहरू रनिङ हुन्छ नि त, कन्टिन्यू हुन्छ नि त। अनि त्यतिखेर गर्दा पनि भयो भनेर। होइन अहिले चाहिँ यो किन नदिने भन न पहिला, अहिले यो असाइनमेन्ट अहिले सर अब त्यही अब प्रिपरेसन र अनि यो प्रोजेक्टको प्रिपरेसनको लागि हो सर, त्यति अरू केही होइन। यो असाइनमेन्ट गर्दा कति टाइम लाग्छ भन नि त तिमीले। योलाई 2 हप्ता लाग्छ यसलाई। त्यस्तो धेरै केही पनि लाग्दैन जस्तो लाग्छ। तिमीहरूले केही पनि गरेर बुझाइसकेछौ पहिलाको असाइनमेन्टहरू होइन। तिमीहरूको इक्जाम आउँदैछ, त्यो 1 हप्तापछि त्यो हुँदैछ भने ठिकै छ। त्यसलाई नै ह्याम्पर गर्छ भने ठिकै छ, नदिनु। ओके अहिले यो दिन है त, पछि मलाई सम्झाउँछु। अहिलेको चाहिँ यो क्लास वर्क राखिदिउँ मैले। अझै बुझौ 5 बजेभित्र, अनि तिमीहरूको आजबाट आजबाट सक्यो भने हामी तिमीहरूको के अरे इक्जाम सकेपछि लिन्छौँ होइन क्लास, त्यही भयो नि।